चोपनको अँध्यारोले खाएर मर्छु कि भन्ने डरले उज्यालो खोज्दा छोराहरूको संसार अँध्यारो पार्ने मान्छे पनि सधैँ हुन्छ गए। अब हाम्रो काँधले तपाईँलाई मलाई काँध थाप्ने दुई चारजना अझ जन्माउने तागत छ। धेरै समयपछि अलि समाज रूपान्तरणमा देखिएको ठ्याक्कै मैले त्यो फिल्म सजीव संयन्त्र देखेँ। म सम्पूर्ण नेपाली दाजुभाइलाई एकपल्ट हेरिदिनु चाहिँ हार्दिक अनुरोध गर्छु, अपिल पनि गर्छु। हाम्रो चाहिँ दर्शाएको छ र यो हाम्रो देशमा जुन चाहिँ विदेश पलायन हुने र आमाबुवाहरूलाई ध्यान नदिने त्यो खालको चाहिँ कुरालाई चाहिँ यसले राम्रो सन्देश दिएको छ। हरेक छोराछोरीहरूले आफ्नो आमाबुवालाई कति माया गर्नुपर्छ, उहाँहरूको चाहिँ शुक्रलाई नै ध्यान दिनुपर्छ भनेर राम्ररी चाहिँ मेसेज दिएछ। राम्रो डाइरेक्सन, नेपाली फिल्महरू चाहिँ धेरै अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु। इभन एडिटिङ, डायलग, तपाईँको साउन्ड सिस्टम धेरै कुरा चाहिँ धेरै उन्नति गरेको चाहिँ छ र यो फिल्म चाहिँ राम्रो हिट होला भन्ने चाहिँ म ठान्दछु। धेरै समयदेखि नेपाली सिने जगतमा उत्कृष्ट फिल्म बनिरहेको र यो पारिवारिक र हास्य पनि र अति मार्मिक खालको फिल्म पाएँ मैले। एक्सन राम्रो छ, प्रेजेन्टेसन सबै राम्रो छ र यो जुन हाम्रो समाजमा जुन घर छ नि त्यो घटनालाई एकदम समेटेर बनाएको छ। म पनि आर्टिस्ट हुँ। 10 मिनटहरू बढेको भए आँसु सिद्धिन्थ्यो कि जस्तो लाग्यो कि म धेरै रोएँ र एकदम सम्पूर्ण पारिवारिक फिल्म छ। सबैजनाले यो मुभीलाई आफ्नो परिवारसम्म बसेर हेर्नुभयो भने त्यो क्षण चाहिँ उहाँहरूले आफ्नो जिन्दगीमा राम्रो सदुपयोग गरेको क्षण हुन्छ जस्तो मलाई। तपाईँले हाम्रो नेपाली समाजलाई दिन खोजेको सन्देश उत्कृष्ट छ। आज समाजमा आज पुरुषहरू पनि कति पीडामा छन्, महिलाहरू पनि कति पीडामा छन्, समाज के भन्ने होला, इज्जत प्रतिष्ठाका डरलेहरू पनि धेरै खुम्चिएको अवस्थामा यसले एउटा सन्देश प्रवाह गरेको छ। प्रदीप भट्टराई आफैमा एउटा उत्कृष्ट निर्देशक हुनुहुन्छ। उहाँले विगतमा दिएका एउटा चलचित्र मात्रै रहेनन्, आज उसले दिएका सन्देश निकै विशाल छन् र आज महापुरुष आदरणीय अग्र सम्मानित कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ लगायतका अन्य दिग्गज कलाकारहरूबाट अभिनीत एउटा फिल्मले साँच्चैकै राम्रो सन्देश दिएको छ। एकल जीवन सक्सेस हुँदैन, जहिले पनि डबल जीवन चाहिँदो रहेछ भन्ने एकदम हट दुईचोटि रोए पनि म एकदम राम्रो छ फिल्म। आमा पनि बा, बा पनि बा। वाह वाह वाह। आदर्श नगरका आदर्श पिता। उत्तम चिना, साह्रै उत्तम चिना। उत्तम भएर के गर्नु, बेहोरा खत्तम छ त्यसको। त्यो केटी त मेरो भाग्य मिल्न आस्तो छ। कुरा पनि मिल्यो, चिना पनि मिल्यो, लाइफ पनि लास्ट छ मेरो। धेरै समयपछि अलि समाज रूपान्तरणमा देखिएको ठ्याक्कै मैले त्यो फिल्म सजीव संयन्त्र देखेँ। म सम्पूर्ण नेपाली दाजुभाइलाई एकपल्ट हेरिदिनु चाहिँ हार्दिक अनुरोध गर्छु, अपिल पनि गर्छु। सिनेमा हेरिरहँदाखेरि तपाईँले आफूले चाहिँ आफूलाई कसरी सम्झिनुहुन्छ, आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई होइन कसरी सम्झिनुहुन्छ, अलिक थोरै बताइदिनुहोस्। फिल्मको परिवेश र म अलिक टाढा छु, मैले त्यसमा चाहिँ अलिक कमेन्ट गरेन। जस यो समाजको सजीव संयन्त्र छ, एकपल्ट हेर्नै पर्ने फिल्म चाहिँ हो। यो नेपालकै अलि एउटा समस्यालाई उठाइएको छ होइन। अब समग्र यो टिमले जुन काम गरेको छ, यो कामलाई चाहिँ कसरी हेर्नुहुन्छ, कतिको तारिफ गर्नुहुन्छ, थोले बताइदिनुहोस्। मुभीहरू भन्छन् तर यो मुभीले चाहिँ इतिहास कायम गर्छ।
मलाई आशा छ सबै दाजुभाइले एकपल्ट हेर्नुहुनेछ। सिनेमा कस्तो लाग्यो? राम्रो छ, नेपाली परिवेश अनुसारको सबै कुरो मिलाएर लिएर आएको छ। कस्तो किसिमको राम्रो बनाएको? यो अब आप्रवासी जीवन बिताउनेको परिवार घर परिवार कुरा र हाम्रो परम्परागत रूपले बाउ आमाले छोराछोरीप्रति र छोराले बाउप्रति गरेको क्रियाकलाप पछि त्यो समय सन्दर्भ आवश्यक ठहर भएर छोराहरूले पनि बाउप्रतिको सम्मान मा दाजुभाइभित्रको जुन गतिविधि देखिएको छ त्यसलाई पनि संयुक्त रूपले परिवारले नबुझ्या हुँदाखेरि र छोराछोरी छोराहरूले गरेको बाउहरूप्रति गरिएको समाजमा देखेको विकृति धेरै बुवाहरूको पनि भेट त्यहाँ समस्याहरू परेका कुराहरूलाई यसले उजागर गर्न खोजिएको छ महापर्व। फिल्म असाध्यै राम्रो छ, अहिले समय सापेक्ष छ, यो चाहिँ हेर्न लायक फिल्म छ। म सबैलाई हेर्नलाई अनुरोध गर्न चाहन्छु, साध्यै समयसँग जुधेर चाहिँ अहिले परिवर्तनका लागि योग्य फिल्म छ यो समयसँग। एकदम मन छोयो हजुर, यो चाहिँ नेपालको हाम्रो सामाजिक संरचनालाई राम्ररी चाहिँ दर्शाएको छ र यो हाम्रो देशमा जुन चाहिँ विदेश पलायन हुने र आमाबुवाहरूलाई ध्यान नदिने त्यो खालको चाहिँ कुरालाई चाहिँ यसले राम्रो सन्देश दिएको छ। हरेक छोराछोरीहरूले आफ्नो आमाबुवालाई कति माया गर्नुपर्छ, उहाँहरूको चाहिँ शुक्रलाई नै ध्यान दिनुपर्छ भनेर राम्ररी चाहिँ मेसेज दिएछ। राम्रो डाइरेक्सन, नेपाली फिल्महरू चाहिँ धेरै अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु। इभन एडिटिङ, डायलग, तपाईँको साउन्ड सिस्टम धेरै कुरा चाहिँ धेरै उन्नति गरेको चाहिँ छ र यो फिल्म चाहिँ राम्रो हिट होला भन्ने चाहिँ म ठान्दछु र शुभकामना पनि छ मेरो। थ्याङ्क यू। फिल्म कस्तो लाग्यो? धेरै राम्रो, नेपाली कथानक फिल्म धेरै वर्षपछि एकदम उत्कृष्ट स्तरको फिल्म बनिरहेको, अलि धेरै समयदेखि नेपाली सिने जगतमा उत्कृष्ट फिल्म बनिरहेको र यो पारिवारिक र हाँस्य पनि र अति मार्मिक खालको फिल्म पाएँ मैले। एकदमै राम्रो, एक्सिलेन्ट। के मन पर्यो, कस्तो राम्रो यो पिक्चर चाहिँ? कस्तो अप्पर क्लासको पिक्चर छ, स्टोरी पनि एकदम राम्रो, जुन चाहिँ स्टोरी चाहिँ हाम्रो समाजमा घटेका घटनाहरूलाई एकदम समेटेर बनाएको छ र एक्टरहरू पनि एकदम राम्रो, हाम्रो हरिवंश सरको एक्टिङ, हाम्रो मदन दाईको एक्टिङ एकदम राम्रो छ। त्यसमा चाहिँ न्यू फेस हिरो उहाँको चाहिँ एकदम एक्टिङ राम्रो लाग्यो, सबैजनाको भूमिका आफ्नो आफ्नो तर्फबाट राम्रो लाग्यो, तर मलाई स्टोरी चाहिँ एकदम राम्रो, डाइरेक्सन राम्रो छ, प्रेजेन्टेसन सबै राम्रो छ र यो जुन हाम्रो समाजमा जुन घट्छ नि त्यो घटनालाई एकदम समेटेर बनाएको छ। म पनि आर्टिस्ट हुँ, म पनि एउटा चिटौनको आर्टिस्ट हो, मलाई एकदमै मन पऱ्यो, एकदम हँसाउने पनि रुवाइ पनि, म पनि दुई तिन चाहिँ रुवाएँ कि। एकदम राम्रो छ, सुपर हिट यो फिल्म चाहिँ, बेस्ट अफ लक। फिल्म हेर्नुभयो होइन? म खेम पहाडी वाल्मीकि शिक्षा सदनबाट फिल्म हेरियो। एकदम 10 मिनटहरू बढेको भए आँसु सिद्धिन्थ्यो कि जस्तो लाग्यो कि, म धेरै रोएँ र एकदम सम्पूर्ण पारिवारिक फिल्म छ। सबैजनाले यो मुभीलाई आफ्नो परिवारसम्म बसेर हेर्नुभयो भने त्यो क्षण चाहिँ उहाँहरूले आफ्नो जिन्दगीमा राम्रो सदुपयोग गरेको क्षण हुन्छ जस्तो मलाई लाग्छ। फिल्म हेरेर पाउने शिक्षा के हुनसक्छ? एकदम यो जुन परिवारभित्र हामीमा व्यक्तिगत रूपमा जति हाम्रो मनभित्रको छ नि त्यो समस्याहरू, व्यक्तिगत समस्या, पारिवारिक समस्या, तपाईँको पेसागत समस्या, हरेक चिजलाई यसले ब्लेन्ड गरेर एक बनाएको छ, त्यो राम्रो छ। फिल्म हेर्नुभयो होइन? पुरै फिल्म हेर्नुभयो? फिल्म हेर्दै जाँदाखेरि तपाईँलाई राम्रो कुराहरू के हो, कसरी हेर्नुहुन्छ फिल्मलाई, कसरी एनालाइज गर्नुहुन्छ? एकदमै फरक किसिमको फिल्म पायौँ र पनि फरक हुँदाहुँदै पनि विषयवस्तु यसरी उठान गरेको छ कि एउटा समाजमा घटेका घटनाहरू त त्यसै छन् नै, तर मनभित्र गुम्सिएका घटनाहरू कसैले पनि बाहिर निकाल्न सकेको थिएन, प्रस्फुटन गर्न सकेको थिएन। त्यो वृद्धदेखि लिएर युवा युवतीहरूलाई जुन मनमा लाग्ने कुराहरू समाजमा पोख्न सकिँदैन, ती वृद्ध बुवाआमाहरू जो एक्लो भएर बाँच्नु भएको छ, आफ्ना छोराछोरीहरूलाई चाहिँ एक्लो भएर हुर्काउनु भएको छ, तर भोलि कालान्तरमा गइसकेपछि उनीहरूले जुन खालको व्यवहार गर्दछन् र त्यो व्यवहारले कस्तो खालको प्रभाव पर्छ र त्यो प्रभावबाट फेरि
जुन रिफ्ल्याक्ट आउँछ त्यो रिफ्ल्याक्टले आफ्ना बाबुआमालाई उहाँहरूले गर्नुभएको जुन स्वीकारोक्ति छ त्यसलाई अत्यन्त मर्मलाई बाँधेर यो फिल्मले उतारेको छ। साँच्चै नै भन्नुपर्दा यो छोराछोरी बाबुआमा अनि बुहारीहरू सबैले हेर्नुपर्ने फिल्म छ, एकदमै पारिवारिक फिल्म छ, यसलाई कसैले पनि नछुटाउनु होला कृपया। फिल्ममा फिल्म बनेको छ, धन्यवाद। फिल्म हेर्नुभयो है? एकदमै राम्रो, कस्तो लाग्यो? एकदमै राम्रो छ। अब यसले हाम्रो नेपाली समाजलाई दिन खोजेको सन्देश उत्कृष्ट छ। आज समाजमा आज पुरुषहरू पनि कति पीडामा छन्, महिलाहरू पनि कति पीडामा छन्, समाजले के भन्ने होला, इज्जत प्रतिष्ठाका डरलेहरू पनि धेरै खुम्चिएको अवस्थामा यसले एउटा सन्देश प्रवाह गरेको छ। प्रदीप भट्टराई आफै एउटा उत्कृष्ट निर्देशक हुनुहुन्छ, उहाँले विगतमा दिएका एउटा चलचित्र मात्रै रहेनन्, आज उनले दिएका सन्देश निकै विशाल छन् र आज महापुरुष आदरणीय अग्र सम्मानित कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ लगायतका अन्य दिग्गज कलाकारहरूबाट अभिनीत एउटा फिल्मले साँच्चैकै राम्रो सन्देश दिएको छ। 11 गतेदेखि देशव्यापी चल्दैछ, सबैलाई आइदिन हेर्दिन र यसबाट एउटा सकारात्मक सन्देश समाजमा प्रवाह गरिदिन आग्रह गर्छु। यही नै हो, निकै राम्रो छ। इन्टायर टिमलाई थ्याङ्क्स, वेल डन, अघि बढ्नु होला, हामी सदैव साथमा छौँ। थ्याङ्क यू। फिल्म हेर्दै जाँदाखेरि तपाईँलाई मन पऱ्यो कि परेन, के मन पऱ्यो अलिकति बताइदिनुहोस्। मलाई मन परेको भनेको मैले सानैमा बाबा गुमाएको थिएँ, सायद बाबा अलि उमेरसम्म बाँच्नुहुन्थ्यो भने म त्यो बेलासम्म रहँदाखेरि मेरो बाबालाई त्यो आजको फिल्मले जुन बाबालाई खुसी दियो सायद म त्यो पनि दिन सक्थेँ होला। र अहिलेको परिवेशमा हाम्रो नेपालमा यो माया यो ममता एउटा पारिवारिक, जसरी विदेशमा गएका युवाहरू विदेशमा गएका छोरी छोराहरू जुन छन् उनीहरूले बाबाआमालाई नदिएको मायालाई चाहिँ त्यहाँ यसरी दिनुपर्छ भनेर दर्शाइएको छ र आउने दिनमा अबको युवा पिँढीले चाहिँ पक्कै पनि त्यो आजको फिल्म हेरेर आफ्नो बाबाआमालाई कुनै पनि आश्रममा लगेर छोड्ने या बाबाआमालाई दुःख दिने चाहिँ गर्नुहुने छैन। म चाहिँ जसले बनाउनु भयो जो जो यसमा खटिनु भयो उहाँ सम्पूर्ण टिमलाई नै सेल्युट गर्न चाहन्छु, अत्यन्तै राम्रो छ। फिल्म हेर्नुभयो होइन? फिल्म तपाईँलाई कस्तो लाग्यो? फिल्म एकदम राम्रो छ, फेमिलियर छ होइन। अब धेरै फिल्म त मैले हेर्दिन थिइनँ, कहिलेकाहीँ एक वर्षमा एकचोटि हेरेँ, तर धेरै राम्रो छ फिल्म। के राम्रो? राम्रो त राम्रो, के कुराले मन छोयो तपाईँको? के राम्रो? जुन एकल जीवन सक्सेस हुँदैन, जहिले पनि डबल जीवन चाहिँदो रहेछ भन्ने एकदम हट, दुईचोटि रोएँ पनि म। एकदम राम्रो छ फिल्म। जस्तो हरिवंश आचार्य लगायत सम्पूर्ण टिमको काम कस्तो छ होइन, र यो एउटा नेपालीपन बोकेको सिनेमा जस्तो लागेको लागेन, र सिनेमा हेर्नको लागि तपाईँले अरू दर्शकहरू अरू तपाईँ जस्तै साथीहरू होइन अरूलाई रिफर गर्नुहुन्छ कि गर्नु होइन? एकदम राम्रो छ फिल्म, म धेरै फिल्म नहेर्ने मान्छे पनि उहाँ हरिवंशजीको फिल्म भनेर हेर्न आएकै हो। एकदम राम्रो छ, सबैलाई यहीँबाट म आग्रह गर्न चाहन्छु, सबैजना आएर हेरिदिनु होला। फेमिलियर छ फिल्म, एकदम बच्चादेखि बुढासम्म हेर्ने फिल्म छ, राम्रो छ यो। 11 गतिबाट सिनेमा चल्दैछ, तिहारको भोलिपल्टबाट एकल महिलामा धेरै सिनेमाहरू बनिराखेका छन्, यो एकल पुरुषमा सिनेमा बनिराखेको छ होइन, के भन्नुहुन्छ यो टिमलाई, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ? यस्तै फिल्महरू अब फेरि पनि यस्तै फिल्महरू बनाउनु भन्न चाहन्छु म, यो टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सबैजना एकचोटि आएर हलमा हेरिदिनु होला, एकचोटि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु म। हस् त, धन्यवाद।